त्यसरी फलो दिनुपर्छ। टेक्ने रहनु खानेहरूलाई झट्टसँग साथीहरू, हामीले के बनाउन जाँदैछौँ भनेर तपाईँहरूले हाइलाइटमा देखि नै सक्नुभयो होला। मैले चाहिँ यो क्याबेजलाई चाहिँ धोएर अब यसलाई कोरेसम्म कोरेर चाहिँ मजाले राखिदिनेछु। फटाफट ढिलो नगरिकन यसलाई चाहिँ कोरेसम्म कोरि नै हालौँ। त्यसपछि भने सबै प्रोसेसहरू मजाले हेर्दै गर्नुहोला। निकै नै राम्रो मिठो बन्नेछ। त्यसपछि चाहिँ तपाईँले क्याबेजको पकौडा बनाउन पनि सिक्नुहुनेछ र सबै विधिहरू चाहिँ हजुरहरू समक्ष राख्नेछु। भिडियोलाई हेरिरहनुहोस्। मैले चाहिँ मसिनो गरेर चाहिँ यसलाई कोरेसम्म मजाले कोरेर राखिदिएको छु। यसै गरी चाहिँ सबै 3वटा क्याबेजलाई चाहिँ हामी यसरी नै दल्नेछौँ साथीहरू। यसको काम सकेपछि चाहिँ मैले चाहिँ यसलाई एउटा भाँडोमा चाहिँ सबै कोरेर चाहिँ राखिदिने चाहेको छु साथीहरू। अब भने मसलाहरू मिक्स गर्ने पालो चाहिँ आएको छ। अब भने यसको माथिबाट चाहिँ हामीले नुनलाई चाहिँ छर्किदिनेछौँ, किनभने अब नुनले चाहिँ यसलाई गलाएर त्यहाँबाट पानी निस्किन्छ र हामीले पानीको सेवन गर्नु पर्दैन यसमा। त्यसपछि स्वादअनुसार मरमसलाहरू चाहिँ मैले राखिदिने छु। खुर्सानी राखिदिएँ होइन, जिरा धनियाँ पाउडर राखिदिएको छु। कलरको लागि भनेर चाहिँ हामीले चाहिँ बेसारको पनि युज गर्नेछौँ। बजारमा आउने कलरको चाहिँ युज गरेका छैनौँ साथीहरू होइन। हामीले नर्मल लाइट कलरको बनाउनेछौँ। अब चाहिँ यसलाई मजाले मिक्स गरिदिनु होला। यसै गरी यदि हजुरहरू बनाउन चाहनुहुन्छ क्याबेजको पकौडा होइन, मन्चुरियन पनि भन्न सक्नुहुन्छ। यसै गरी यसै प्रविधिलाई अपनाएर चाहिँ तपाईँले बनाउनुलाई यसमा चाहिँ अन्डा एड गर्नुपर्ने हुन्छ। अन्डा के लागि एड गर्ने हो भने यो चाहिँ कर्नफ्लावर र हाम्रो मैदा चाहिँ मिक्स गरेको खण्डमा त्योलाई मेल्ट हुन चाहिँ राम्रो हुन्छ। साथसाथै चप्किन पनि मद्दत गर्नेछ साथीहरू अन्डाले। त्यसपछि अन्डा पनि राखिदिँदा पानीको पनि आवश्यकता नपर्ने हुँदा अन्डालाई पनि राखिदिनेछु। स्वादमा पनि मिठास त आउने नै भयो। त्यसपछि मैले थोरै गरेर कर्नफ्लावर राखिदिनेछु। कर्नफ्लावर राखिदिइसकेपछि चाहिँ मैदा पनि हामीले सेवन गर्नुपर्ने हुन्छ। मैदा पनि राखिदिएको छु साथीहरू। यसैले फेरि मोल्नु पर्ने हुन्छ। त्यसपछि त्यहीँबाट चाहिँ क्याबेजबाट चाहिँ पानी निस्किएर चाहिँ हाम्रो मेल्ट गरेर केही बेर राखिदिँदा त सबै हाम्रो रेडी भइसक्छ हाम्रो बनाउनको लागि होइन। यसरी नै तपाईँले बनाउनु होला। हामीले चाहिँ मिक्स गरि नै रहेका छौँ। यसलाई मजाले मोल्नु होला साथीहरू। अब यो डल्ला हुन लागेको भइसकेपछि चाहिँ सानो गोलो बनाएर चाहिँ हामीले फुराउनु चाहिँ हाल्नुपर्ने हुन्छ होइन। अब यसलाई चाहिँ फटाफट
मेल्ट चाहिँ गरिदिइसकेपछि चाहिँ साथीहरू हामीले यसलाई चाहिँ केही बेरको लागि छोप्ने 5-10 मिनटको लागि हामीले प्यान चाहिँ लगाइदिइ नै सकेका छौँ। यसलाई चाहिँ तेल तातो भइसकेपछि लो फ्लेममा पकाउनु पर्ने हुन्छ, होइन भने बाहिर मात्रै पाकेर भित्र चाहिँ काँचो रहने सम्भावना चाहिँ धेरै हुने भएकाले मैले मजाले तताइदिएको छु र हामीले राखिदिनेछौँ। तेल चाहिँ तातो भइसकेको छ, हामीले चाहिँ राखिदिएका छौँ पकाउनको लागि भनेर। देखिरहनु भएको होला, यसलाई चाहिँ लो फ्लेममा मजाले पकाउनु पर्छ, अनि मात्रै भित्रको मजाले पाकेको हुन्छ। साथीहरू यसै गरी तपाईँ पनि डल्लो टाइपको बनाएर मजाले राखिदिनु होला। थोरै गरेर सानो डल्ला बनाउनु होला र चाँडै पाक्नेछ। साथीहरू हाम्रो येल्लो अनि ब्राउन हुँदै गाढा भइरहेको छ। अब हाम्रो पाक्ने बेला चाहिँ हुन आँटिसकेको छ साथीहरू। यसलाई चाहिँ मजाले चलाउनु पर्छ, चारैतर्फ चाहिँ मजाले पाकोस् भन्नको लागि चाहिँ, होइन। त्यसैले चाहिँ मैले चलाइरहेको छु। यसलाई चाहिँ मजाले चलाइदिनुपर्छ अनि चारैतर्फी साथसाथै भित्र पनि मजाले पाक्नेछ। त्यसपछि खानामा पनि क्रिस्पी हुनेछ र हामीलाई राम्रो हुनेछ साथीहरू। अब भने हामीले चाहिँ धेरै पकाइदिनै सक्यौँ। अब भने निकाल्ने पालो चाहिँ रहेको छ, होइन। एकपल्ट फेरि मजाले चलाइदिएर निकाल्नेछौँ हामी र चेक पनि गर्नेछौँ। साथीहरू त्यो हाम्रो चाहिँ अगाडिको पल्टको पाकेका पकौडा चाहिँ हामीले निकालिदिइसकेका छौँ। अब भने फटाफट दोस्रो ट्रिपको लागि राखिदिएका छौँ पाक्ने भनेर। यो पनि मजाले पाकि नै रहेको छ, डार्क ब्राउन भइ नै रहेको छ। यसै गरी मजाले फ्राई गरी नै पकाउनु होला तपाईँहरू पनि, खानामा निकै नै राम्रो होस्। देख्न सक्नुहुन्छ मैले चाहिँ यति धेरै बनाएको छु, साइडमा राखिदिइसकेको छु। अब केही बेरमा चाहिँ मजाले खानेछौँ साथीहरू। हामीले बनाइ भ्याइसकेका छौँ। क्याबेजको चाहिँ पकौडा बनाइ भ्याइसकेका छौँ। अब पालो भने हाम्रो खाने सुरु हुन्छ, होइन। अनि अचार चाहिँ हामीले यहाँ बनाएर राखि नै सकेका छौँ। फुल 10x स्पाइसी देख्न सक्नुहुन्छ। अब चाहिँ यसमा टक्क हाल्ने राखेर खानेछौँ हामीले चट्टसँगले अचार राख्ने गरी। होइन, कागती पनि मजाले निचोडिदिनेछौँ यसमा राम्रो टेस्ट आओस्, होइन, खानामा।
देख्ने रहनु भएको होला साथीहरू। अब चाहिँ हामी खानेजनालाई चट्ट सुन्छ। अचारसित निकै नै मिठो भएको छ साथीहरू, तर पिरो चाहिँ अलिक धेरै भयो। हजुरहरू पनि घरमा ट्राई गर्नु होला, निकै नै मिठो भएको छ साथीहरू हैन। अन्तिममा यो चाहिँ मैले चाहिँ अरू सदस्यहरूको लागि चाहिँ ग्रेभी बनाइदिएर चाहिँ फ्राई गरेर हल्का गिलो टाइपको बनाइदिएको छु।